विसम्पृक्तो वागार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। कार्यक्रम वास्तुशास्त्र प्रत्यक्ष रूपमा हेर्नुहुने विश्वभरिका यहाँ दर्शक महानुभावलाई हामी वास्तुशास्त्रीय दृष्टिकोणबाट जीवन जगत प्रकृति साथसाथै मानव जीवनका बहुआयामिक पक्षका बारेमा संस्कृति संस्कार यसका साथसाथै मन्दिर देवालय विविध आयामहरूमा हामी प्रत्यक्ष चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। हाम्रा प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन् दर्शकबिन। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा भने राख्न सक्नुहुनेछ। दर्शकबिन हामी चर्चा गर्नेछौँ माटोको उर्वरा शक्ति, माटोको सामर्थ्य, माटोमा आउने ऊर्जाको बारेमा हामी निरन्तर वास्तुशास्त्रमा चर्चा गर्ने गर्दछौँ। 5 तत्त्वको सन्दर्भमा पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्व, यो 5 तत्त्व यस्तो महत्त्वपूर्ण हो, यसलाई पञ्चमहाभूत पनि भनिन्छ, पञ्चतत्त्व पनि भनिन्छ। यो भिन्न भिन्न तत्त्वहरू, भिन्न भिन्न आयाम हो। पृथ्वी एउटा विशाल तत्त्व, यो भित्र अग्निको स्थान छ, यो भित्र जलको स्थान छ, यसको आवरणमा जलको अवस्था, यसको भूमध्य केन्द्रमा अग्निको स्थिति, तेजको अवस्था, वायुको अवस्था, साथसाथै खुल्लापनको स्थिति छ। यो सारा आयामहरू पृथ्वीको वरिपरि नै छ। त्यसकारणले पृथ्वीको प्रकृतिको मूल आधार हामी जहाँ अडिएका छौँ, जहाँ हामी बस्दछौँ, जहाँ हामी नित्य निरन्तर आफ्ना कार्यहरू सम्पादन गर्छौँ, त्यो स्थान वास्तवमा पृथ्वीको जुन अवस्थिति छ, यो अवस्थिति गोलो छ। यसकारणले हाम्रा पूर्वजहरूले भूगोल भन्नुभयो। यो गोल छ, हजारौँ हजार वर्ष पहिले नै भूगोल भनिएको छ। त्यसकारणले यो गोलभित्र हामी गोलको भित्री सतहमा, बाहिरी आवरणमा, प्रत्येक आवरणमा र उत्तरी ध्रुव र दक्षिणी ध्रुव, पूर्वी भाग र पश्चिम भाग, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध र पूर्वी गोलार्ध र पश्चिम गोलार्ध, यो पृथ्वीलाई भिन्न भिन्न आयाममा विभाजन गरेर गणना गरिन्छ। यसकारणले गर्दा दर्शकबिन यो गणना गरिन्छ पृथ्वीको यो व्यास कति, यसको सतहको अवस्थिति के, यहाँ माटोको रङ कस्तो छ, यसका साथसाथै यहाँ पानीको स्थिति के छ, बोट बिरुवा वनस्पतिहरू कसरी कता लगाइएको छ, यी वृक्ष वनस्पतिहरूको व्यवस्थापन कसरी गरिएको छ। यति मात्र होइन, यहाँ आउने सूर्यको प्रकाश, आकाशमा देखिने सूर्यको प्रत्यक्ष प्रभाव पूर्व क्षितिजबाट पश्चिमसम्म जाँदाखेरि कुन कुन अवस्थामा सूर्यको गतिशीलताले कस्तो प्रभाव पार्छ, उत्तरायण हुँदाखेरिको स्थिति, दक्षिणायन हुँदाको स्थिति, यसका साथसाथै पृथ्वीमा वायुको चाप, हावाको चाप पूर्वबाट दक्षिण पश्चिम उत्तर कताबाट दबावपूर्ण चाप आइरहेको छ, त्यसको प्रत्यक्ष र परोक्ष प्रभाव के हो, पृथ्वीको गतिशीलता, यसका साथसाथै यो एउटा महत्त्वपूर्ण आयाम। यसका साथै पृथ्वी जलको स्थिति के छ, त्यो भूगर्भभित्र जलको अवस्था के छ, तेजको स्थिति के छ, वायु र आकाशको अवस्था के छ, यो स्थितिलाई मनन गरेर वास्तुको चिन्तन गरिएको छ। हाम्रा ऋषि महर्षिहरूले 18 ऋषिहरूले वास्तुको बारेमा क्रमबद्ध व्याख्या गर्नुभएको छ विभिन्न ग्रन्थहरूको माध्यमबाट। यसकारणले दर्शकबिन पूर्वी गोलार्ध या पश्चिमी गोलार्ध, उत्तरी गोलार्ध या दक्षिणी गोलार्ध, पृथ्वीलाई 4 भागमा विभाजन गरेर र सूर्यको गति अनुसार उत्तरायण या दक्षिणायन, देवयान या पितृयान, यो ऐनलाई पनि 4 भागमा देवयान, पितृऐनको सन्दर्भ, देव ऐनको सन्दर्भ, साथसाथै यो सन्दर्भ पनि छ। र उत्तर ऐन र दक्षिण ऐनको सन्दर्भ सूर्यको गतिशीलता, त्यो सूर्यको चैतन्यता, सूर्यको जुन अवस्थिति छ, त्यो आधारमा पृथ्वीको गतिशीलता र तपाईँको बसोबास गर्ने भूगोलसँग सम्बन्धित सारा आयामहरू छन्। पृथ्वी त आफै पनि एउटा विशाल पिरामिड हो, विशाल एउटा गोल हो। यो विशाल गोलमा सोशोक्त्या भूमि गोलयम निराधारोस्ति स्थित, यो निराधार, कुनै आधार छैन, यसलाई अड्याउने केही तत्त्वहरू के छ त, त्यो बिना आधार देखिन्छ। यो सोशोक्त्या भूमि गोलयम, यो आफ्नै शक्तिले अडिएको छ। कुन शक्तिले? यो आक्रमण शक्तिले अडिएको छ, सूर्यको परिक्रमाको कारणले अडिएको छ, पृथ्वीको आफ्नो गतिले अडिएको छ, वायुको दबाव र चापले अडिएको छ, साथसाथै आकाशको खुलापनले यो गतिशील छ, जलको शीतलताले यहाँ मानिसको जीवन सम्भव छ, वायुको सहजताले यहाँ मानिस, जीव जन्तु, लता गुल्म, औषधिहरू यहाँ रहन सकेका छन्। यहाँका प्रत्येक वस्तु पदार्थहरू, एक वस्तु पदार्थहरू, ठोस जीव निर्जीव सबैले आश्रय स्थल बनाएका छन्। निर्जीवको पनि आश्रय स्थल छ भने सजीवको पनि आश्रय स्थल छ। यो पृथ्वीमा हामी छौँ। यो स्थिति त सर्वव्यापक छ।
यो वायुको स्थिति व्यापक छ, पृथ्वीको व्यापकता देखिँदाखेरि यो चेप्टो जस्तो देखिन्छ, तर ऋषिहरूले हजारौँ हजार वर्ष पहिले भन्नुभयो कि यो चेप्टो जस्तो देखिए पनि यो गोलो छ। यसकारणले यो गोलो आफ्नो गतिमा निरन्तर दुईटा अवस्थाबाट परिक्रमा गर्छ। त्यो परिक्रमाको आधारमा तपाईँ कुन भूगोलमा कुन ठाउँमा कसरी बस्नु भएको छ, त्यो घुम्ने क्रममा तपाईँ कतापट्टि बस्नु भएको छ, तपाईँको घडेरीको टुक्रा, तपाईँको बसोबास गर्ने ठाउँ, तपाईँ कुन मोडातिर घर बनाएर बस्नु भएको छ, पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि, कुन दिशातिर। यसका साथसाथ त्यो घडेरीको आकृति कस्तो छ, धेरै कोणहरू काटिएको छ अथवा विविध आयामहरू छन्, कस्तो छ भन्ने सन्दर्भ घडेरीको एउटा सामान्य रूपमा 4 पाटा मिलेको घडेरीलाई शुभदायक मानिन्छ। दर्शक, 4 पाटा समान रूपमा मिलेको घडेरीलाई शुभदायक मानिन्छ। 4वटा पाटा मिलेको, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो 4 पाटा मिलेको घडेरी शुभ मानिन्छ। पूर्वपट्टि जति लामो, जतिपट्टि विस्तारित छ, उत्तरपट्टि पनि त्यति विस्तारित होस्। यसका साथसाथै दक्षिणतिर पनि त्यस्तै विस्तारित हो, तर उत्तरतिर पनि त्यो स्थिति रहोस्। यसकारणले दर्शकबिन यो घडेरीको आकृति कस्तो छ, त्यस आकृति अनुसार त्यहाँ माटोको रङ, माटोको स्वाद, माटोको सुगन्ध, माटोको उर्वरा शक्ति, साथसाथै माटोको जुन चाप छ, त्यसमा ऊर्जाको स्थिति छ, यो सारा आयामहरूलाई चिन्तन गरेर वास्तुको चिन्तन गरिएको छ। तसर्थ वास्तुको सन्दर्भमा घडेरीको आकृति, घडेरीको प्रकृति, घडेरीको बनावट, साथसाथै कुन दिशातिर मार्ग छ, बाटो छ, पूर्वपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि या पश्चिमपट्टि, अथवा त्यस आधारमा घडेरीको विभाजन गरिएको छ। त्यसकारणले गर्दा दर्शकबिन हामीले घडेरीको नक्साङ्कन गर्दाखेरि होस्, त्यो हामीले ध्यान दिन आवश्यक छ। कतातिर फर्केको घडेरी छ, कुन कुन घडेरी शुभदायक मानिन्छ, कतातिर बाटो भएको घडेरी सर्वाधिक शुभ मानिन्छ, मध्यम, उत्तम, सामान्य र निकृष्ट, 3-4 प्रकारको जुन आयामहरू छन्, यो सबैभन्दा उत्तम घडेरी र मध्यम घडेरी, सामान्य घडेरी र निकृष्ट घडेरी, यसरी उत्कृष्ट, निकृष्ट, यो 4वटा आयाममा घडेरीको विभाजन गरिएको छ। यदि घडेरीको बनावटको सन्दर्भलाई चर्चा गर्ने हो भने सूर्यको गति कताबाट छ, पूर्वबाट उदाउँदो सूर्य पश्चिमतिर पुग्दाखेरि सूर्यको प्रकाशको स्थिति के छ, त्यस आधारमा घडेरीको शुभाशुभको चिन्तन गरिन्छ। त्यसका साथसाथ त्यो घडेरी कतातिर फर्केको छ, त्यसमा वायुको चाप कस्तो छ, हावा पश्चिमबाट, पूर्वबाट, दक्षिणबाट कताबाट आइरहेको छ, त्यो भूखण्ड वायुको चापको आधारमा, साथसाथै महिनाको आधारमा, प्रत्येक महिनाको आधारमा त्यो भूखण्डको भिन्नता, विभिन्न भावहरूमा हावाको चाप, दबाव ठेक्न सक्ने सामर्थ्य त्यहाँ बनाएको घरले त्यो हावाको दबावलाई, चापलाई थाम्न सक्छ कि सक्दैन। कति ठाउँमा यस्तो छ, वर्षाको समयमा त्यहाँ भूस्खलन भएर त्यहाँ बस्ने मानिसहरू सम्पूर्ण जोखिममा पर्न सक्छन् कि सक्दैनन्, त्यो माटोको अवस्थितिबाट थाहा हुन्छ। धेरै पहाडतिर अहिले पछिल्लो समय भूमि परीक्षण नगरिकन बनाएका घरहरू हामी देख्छौँ नि, पहाड भत्केर पुरै घर सबै समाप्त भएको। यसको मूल कारण के हो भन्दाखेरि प्रकृति मैत्री हामी बन्नुपर्छ। वास्तुशास्त्रले प्रकृति मैत्री बनाउँछ मानिसलाई, प्रकृतिसँग तपाईँको मित्रता कायम होस्। प्रकृति मैत्रीको भाव, प्रकृतिमा पर्यावरणको अवस्थासँग तपाईँको जीवनको सन्तुलन, यो आयाम हो, यो आधार हो। तसर्थ दर्शकबिन त्यो माटोको बनावटमा घडेरीको जुन आकृतिहरू म यहाँहरूको टेलिभिजनको भित्तामा प्रेषित गर्दैछु, घडेरीको आकृति पूर्वपट्टि बाटो भएको घडेरी सर्वोत्कृष्ट मानिन्छ। पूर्वपट्टि बाटो छ, दक्षिणबाट उत्तरतिर बाटो गएको छ, उत्तरबाट दक्षिणतिर आएछ, तर सिधा पूर्वतिर एकमुखी घडेरी, एकमुखी बाटो, एकतर्फी बाटो भएको जुन यो घडेरीलाई एकतर्फी बाटो छ, यो पूर्वपट्टि मात्रै बाटो छ, यो सबैभन्दा राम्रो घडेरी मानिन्छ। किनकि बिहानको उदाउँदो सूर्यले प्रत्यक्ष रूपमा त्यहाँ प्रभाव पार्दछ, वायुको चाप व्यवस्थित हुन्छ। यसकारणले यो घडेरीमा अब बाटोको सन्दर्भलाई पूर्वपट्टि सडक छ, अन्य चारैपट्टि बन्द छन्, त्यो शुभदायक मानिन्छ। यसका साथ अझै सर्वोत्कृष्ट मान्नु छ भने उत्तरपट्टि, जुन उत्तरपट्टिको भाग छ दर्शकबिन, यो सडक उत्तरपट्टि पनि छ र पूर्वपट्टि पनि सडक छ, दुईतिर सडक छ भने यो सर्वाधिक राम्रो मानियो, सर्वोत्कृष्ट मानियो। दुईतिर बाटो भएको, उत्तरतिर बाटो भएको र पूर्वतिर बाटो भएको भूमिलाई सर्वाधिक राम्रो मानिन्छ। यस्ता प्रकार घडेरीमा बसोबास गर्ने व्यक्तिहरूलाई सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। अब फेरि यदि उत्तरपट्टिको पुरै भाग खुल्ला छ, पूर्वपट्टिको भाग खुल्ला छ भने त्यो राम्रो भयो। यदि उत्तरको भाग, यो जसरी पूर्व र उत्तरको भाग मात्रै यति थोरै बाटो छ, त्यसपछि पूर्वपट्टि बाटो छ भने यो पनि सर्वोत्कृष्ट नै मानिन्छ।
उत्तर पूर्व ईशान कोण, उत्तर र पूर्वको यो भाग मात्र खुलेको छ र पूर्वपट्टि आधा भागसम्म बाटो छ, आधा भागमै बाटो टुङ्गिन्छ भने यो मध्यम खालको मानिन्छ। यसकारणले एक दिशा फर्केका पनि 4वटा भिन्न भिन्न आयामहरू छन् दर्शकबिन। एउटै दिशातिर फर्केको घडेरीको पनि त्यस्तो प्रकारको आकृति, त्यस्तो प्रकारको बनावट र सूर्यको उच्च हिमाली भेगमा, पहाडी क्षेत्रमा र साथसाथै यो उपत्यका प्रकृतिका भूमि भूखण्डमा र साथसाथै तराईको समतल भेगमा र भावर क्षेत्रमा यो 5वटा ठाउँ छ। यो ठाउँ अनुसार त्यो भूमिको बनावट भिन्न भिन्न हुन सक्छ। प्राकृतिक बनावट र भूगोलको बनावट अनुसार त्यो भूमिको स्थान भिन्न भिन्न हुन सक्छ। प्राकृतिक बनावट अनुसार जुन भूमिको गति छ, पृथ्वीको जुन गतिशीलता छ, पृथ्वी जुन घुम्ने क्रम छ, त्यति बेला सूर्यको उदाउँदो प्रकाश कताबाट धेरै पर्छ, न्यानोपन कताबाट आउँछ, वायुको चाप कसरी छ, पानीको स्रोत कताबाट आउँछ, यो आधारबाट भूमिको चयन गर्नुपर्छ। तसर्थ यो तराईको भाग र यो भावर क्षेत्रमा बनाउने घर घडेरीमा पूर्व फर्केको घडेरी अथवा दक्षिण पूर्व फर्केको घडेरी चाहिँ अलिकति माथिल्लो भागमा जब हामी भावर उपत्यका क्षेत्रमा आउँछौँ, जसरी काठमाडौँ, ललितपुर, भक्तपुर अथवा दाङ अथवा शङ्खसभा जस्ता जो उपत्यकाले बनेका छन्, त्यस्तो उपत्यकाले बनेका ठाउँहरू जहाँ वरिपरि पहाड छ, बीचको ठाउँमा घेरेका धेरै उपत्यकाहरू नेपालमा छन्। यस्ता उपत्यकाहरूमा बनाउने विधान भिन्न छ दर्शक। यसै क्रममा एकजना दर्शक अलि प्रत्यक्ष संवादमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, म प्युठानदेखि। हजुर प्युठानदेखि। यहाँको शुभ नाम? मेरो नाम सुमान सिंह। सुमान सिंहजी छेत्री। हजुर सुमान सिंह छेत्रीजी, यहाँको जिज्ञासा के छ? जिज्ञासा छ यो बिमारी भइराख्ने हजुर, म यो अलि 2-3 महिना जति भयो। अनि तपाईँको घर बनाइसक्नु भएको छ? हजुर एउटा घर त बामाले बनाइसक्नु भएको पहिले नै। हजुर। अनि पछि चाहिँ एउटा घर चाहिँ किनेको हजुर मैले। अब किने भन्नाले 5-7 दिन गरेको छैन। कहाँ छ घडेरी? कता फर्केको छ? दक्षिण, पूर्व, उत्तर, घडेरी पूर्व फर्केको छ सर। अनि 4 पाटा मिलेको छ या छैन? छैन, लाभो छ लाभो। तपाईँको राशि के हो? मेरो राशि चुमान सिंह हो सर। मेष राशि त होला नि। चुचे चोला अश्विनी नक्षत्र मेष राशि पर्छ तपाईँको। मेष राशि पूर्व फर्केको घडेरी। र घडेरी कस्तो छ? पूर्वपट्टि पूर्वपट्टि विस्तारित भएको छ, लामो उत्तर दक्षिण छ या पूर्व पश्चिम छ? उत्तर दक्षिण लामो छ अनि पूर्वतिर फर्केको छ। उत्तर दक्षिण लामो छ। कति हात हो? पूर्वपट्टि मोडा, दक्षिण कति हो, उत्तर पश्चिम कति हो? केही जानकारी छ? त्यस्तो त अझै पास ल्याइएको छैन। तर लामो चाहिँ उत्तर दक्षिण लामो भएको घडेरी धेरै लामो छ भने त्यो नागाकार, सर्पाकार होइन, दौताकार लामो छ सर, लामो धेरै लामो। त्यस्तो घडेरीमा किन्दाखेरि पनि मानिसलाई स्वास्थ्यमा समस्या आउँछ। त्यसकारणले गर्दा त्यो घडेरीलाई तपाईँले 3 भागमा विभाजन गरेर बीचबाट तामाको तारले छुट्याइदिनु भने त्यो तपाईँको समस्याहरू केही कम हुनसक्छ। एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, हामीले घडेरी किनिसकेपछि यदि स्वास्थ्यमा समस्या आएको छ भने त्यो घडेरीमा केही न केही वास्तुको दोष छ। योग्य वास्तुशिल्पी शास्त्रीहरूसँग त्यो भूमि परीक्षण गराउने। भूमि परीक्षण गर्दा भूमिमा कुनै प्रकारको दोष छ भनेदेखि त्यो दोष निवारणको लागि उपायहरू गर्ने एउटा सन्दर्भ यो हो। दोस्रो सन्दर्भ, यदि स्वास्थ्यमा समस्या, कुन प्रकारको समस्या तपाईँलाई? हड्डी, नसा, नाडी या कुन प्रकारको? हजुर नसा सम्बन्धी, नसा र हड्डी सम्बन्धी। त्यसो भए त तपाईँलाई समस्या त्यो घडेरी पछिको समस्या हो तपाईँलाई। किन उत्तर दक्षिण एकदमै लामो फैलिएर गएको घडेरी एकदम लामो छ, पूर्वपट्टि एकदमै पूर्वपट्टि चाहिँ जुन भाग छ र पश्चिम पनि चेपिएको छ र उत्तर दक्षिण एकदमै लामो छ भनेदेखि, जसरी एउटा उदाहरणको लागि भनौँ, दक्षिणपट्टि तपाईँको 10 हात छ, उत्तरपट्टि र पूर्व दक्षिणपट्टि 10 हात, उत्तरपट्टिको मुख 10 हात छ, तर चाहिँ लामो चाहिँ 50 हात 100 हात चाहिँ उत्तर दक्षिण छ भने त्यो एकदमै अशुभ मानिन्छ। जुन उत्तर दक्षिण र पूर्व पश्चिमको तुलनामा 2 गुणा या 3 गुणा बढी छ भनेदेखि त्यो जसरी 10 हातको मुख छ दक्षिणपट्टिको, उत्तरपट्टि 10 हात छ तर लम्बाइ चाहिँ 40 हात छ दक्षिणदेखि उत्तरसम्मको भनेदेखि यो खालको अवस्था घडेरीले स्वास्थ्यमा नसा, नाडी, हड्डीसँग सम्बन्धित समस्या दिन्छ। तसर्थ त्यस्तो खालको घडेरीमा बसोबास गर्ने अथवा किन्यो त्यसको खालको प्रयोगले तपाईँलाई त्यो अप्ठ्यारो पारेको हुनसक्छ। पहिलो चुमान सिंहजी, तसर्थ त्यो घडेरीको एकपल्ट माटो परीक्षण शुभदायक हुन्छ। दोस्रो पक्ष के छ भने, यदि त्यस्तो दोष छ भने पनि नाकको दोष हुनसक्छ। त्यसको समाधान के भने, उत्तर पूर्व कुनामा पानीको स्रोत, पानी खनिदिने। त्यो घडेरीमा उत्तरपट्टि उत्तर पूर्व कुनामा गएर पानीको स्रोत खन्ने अथवा पहाडी भेगमा त पानी इनार खन्ने सम्भावना कम हुन्छ कि हुँदैन त्यतातिर तपाईँतिर? हजुर यता इनार छैन सर त्यस्तो। इनार छैन भने उत्तर पूर्वमा पानीको एउटा पोखरी बनाइदिने अथवा पानीको धारा राखिदिने, त्यो गरेर पनि त्यसको दोष निवारण गर्न सकिन्छ। अथवा त्यसमा भूमिमा दोष छ भनेदेखि सप्तधान्य
छरिदिने, त्यसमा छरिदिएर सप्तधानी उम्रिसकेपछि फेरि त्यसैमा गाई चराइदिने पनि भन्ने विधान छ शास्त्रमा। तसर्थ यी विविध आयामहरू छन् दोष निवारणका उपायहरू। र तपाईँले चाहिँ स्वास्थ्यको लागि निरन्तर समस्या आउँछ भने अवश्य पनि हाम्रो जुन भविष्य दर्पण कार्यक्रममा फोन गरेर तपाईँले जन्मपत्रिकासँग सम्बन्धित जिज्ञासा भने राख्न सक्नुहुनेछ। हजुर, अनि यो घडेरी सम्बन्धी मात्रै हो कि गुरुजी अरू यो विदेश? अहिले तपाईले जुन बस्ने जुन घडेरी छ त्यो घडेरीमा भान्सा कतापट्टि छ? भान्सो तपाईँको ठ्याक्कै पश्चिमतिर फर्किएको छ सर। ढोका पश्चिमतिर फर्केछ। जुन घरमा तपाईँले बसिराख्नु भएको छ जहाँ त्यसमा पानीको स्रोत दक्षिणमा छ भनेदेखि समस्या हुन्छ, नसा हड्डीको समस्या। उत्तर पूर्व इशान कोणमा शौचालय छ भने मानिसलाई असाध्य रोग लाग्छ, मस्तिष्कसँग सम्बन्धित विविध समस्याहरू आउँछ। यस कारणले गर्दा जुन घडेरीमा हामी बसोबास गर्छौँ त्यो घडेरीमा यदि वास्तु दोष छ भने पनि यस्तो प्रकारको समस्याहरू आउन सक्छ। होइन, त्यसरी विदेश बारेमा त जनपत्रिकाको आधारमा हो। हाम्रो कार्यक्रम भविष्य दर्पणमा तपाईँले फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। धन्यवाद तपाईँले फोन गर्नुभएकोमा। दर्शकवृन्द, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अहिले वास्तु र ज्योतिषको सन्दर्भको उहाँको जिज्ञासा थियो। दर्शकवृन्द, हामी यहाँ घडेरीसँग सम्बन्धित चर्चा गरिरहेका थियौँ। घडेरीको बनावटको प्रकार आकृतिबाट पनि तपाईँले प्रत्यक्ष र परोक्ष प्रभाव पार्न सक्छ। यसका साथसाथै उत्तरपट्टि फर्केको घडेरी र दक्षिणपट्टि फर्केको पूर्व या पश्चिम प्रत्येक घडेरीको फर्काइ अनुसार त्यसको शुभ र अशुभ फल हुन्छ। तसर्थ हामी कुन ठाउँमा घर बनाउँदैछौँ, उच्च हिमाली जहाँ अत्यन्त धेरै हिउँ पर्दछ, हिमपात हुने ठाउँ, अथवा हिमाली क्षेत्रमा, अथवा उपत्यका जस्तो ठाउँमा, अथवा भावर क्षेत्रमा, अथवा तराईको समतलमा। तराईतिर यदि घर बनाउनु पर्यो जहाँ असाध्य गर्मी हुन्छ त्यहाँ उत्तर फर्केको एकमुखी घडेरी शुभदायक मानिन्छ। मात्र एकमुखी उत्तर फर्केको घडेरी शुभदायक मानिन्छ, किनभने दक्षिणबाट एकदमै तातो घाम आउने भएको हुनाले, तातो प्रभाव पर्ने भएको हुनाले, तराईमा घाम प्रशस्त लाग्ने गर्मी हुने भएको हुनाले उत्तर फर्केको घडेरी चाहिँ त्यस्तो ठाउँमा बसोबास गर्ने व्यक्तिलाई त्यो उत्तर फर्केको घडेरी त्यो भूगोल अनुसार, भूगोललाई 5 भागमा विभाजन गरिएको छ, त्यस आधारमा नेपालको जुन भौगोलिक बनावट छ दर्शकवृन्द, त्यस आधारमा उत्तरपट्टि एकमुखी घडेरी पनि शुभदायक मानिन्छ। तसर्थ एउटा यो सन्दर्भ। यसका साथसाथै अर्को सन्दर्भ छ पश्चिम फर्केको घडेरी, एकमुखी पश्चिमतिर फर्केको घडेरी। तपाईँको राशि के हो? मेघदेखि मीन राशिसम्म कुन राशि हो तपाईँको? त्यो राशिको आधारमा पश्चिमतिर एकमुखी भएको घडेरी अथवा दक्षिणतिर एकमुखी भएको घडेरीको सन्दर्भमा तपाईँको टेलिभिजनको भित्तामा हामी नक्सा प्रेषित गर्छौँ। यसमा तपाईँले बुझ्न सहज हुन सक्छ दर्शक। यसकारणले उत्तरपट्टि एकमुखी भएको घडेरीको जुन आकृति छ त्यो तराईको जहाँ असाध्य गर्मी हुन्छ त्यो ठाउँमा शुभदायक मानिन्छ। यसका साथसाथै यदि पश्चिमपट्टि मात्र एकमुखी घडेरी छ भने उच्च हिमाली भेगमा जो बिहानको भन्दा पनि मध्याहको अस्ताउँदो सूर्यलाई हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ, त्यो प्रत्यक्ष प्रभाव पर्दछ भने त्यो पश्चिम फर्केको घडेरी पनि शुभदायक हुन्छ। उच्च हिमाली क्षेत्रमा दक्षिण र पश्चिम फर्केको घडेरी शुभ हुन्छ, किनकि घामको न्यानोपन, सूर्यको न्यानोपन हामीलाई प्राप्त होस् भनेर। साथसाथै हावाको जुन दबाव हुन्छ उच्च हिमाली क्षेत्रमा धेरै हावा पर्ने भएको हुनाले, हिमपात हुने भएको हुनाले पश्चिमको भागमा पनि पश्चिम फर्केको घडेरी पनि दक्षिण पश्चिम फर्केको घडेरी शुभदायक मानिन्छ, त्यो अत्यन्त उच्च हिमाली भेगमा। यसका साथसाथै पश्चिमपट्टिको भागमा अथवा दक्षिणपट्टि सबै ठाउँको लागि जहाँ उपत्यका प्रकृतिका ठाउँहरूमा दक्षिण पूर्व फर्केको घडेरी शुभदायक मानिन्छ। उपत्यका जस्ता ठाउँहरूमा जहाँ घाम तपाईँलाई 8 महिना चिसो हुन्छ, 2 महिना जति हल्का गर्मी हुन्छ भने यस्ता ठाउँहरूमा चाहिँ तपाईँलाई दक्षिण या पूर्व फर्केको घडेरी शुभदायक मानिन्छ। यस्तो प्रकारले घामको अवस्थिति अनुसार, सूर्यको किरण प्रकाश र ऊर्जा अनुसार यो प्रत्येक घडेरीको आकृति बनावट दक्षिणतिर फर्केको, उत्तरतिर फर्केको र पश्चिमतिर फर्केको दर्शन। जसरी यो उत्तरतिर फर्केको स्थिति हो, यो उत्तरतिर फर्केको एकतर्फी बाटो भएको घडेरी शुभदायक मानियो। तराईमा यदि हामी बसोबास गर्दैछौँ भने त्यहाँ शुभदायक मानियो। यसका साथसाथै अर्को सन्दर्भ, यदि दक्षिण र पूर्वमा, दक्षिणपट्टि र पूर्वपट्टि दुईतिर मात्र यस्तो बाटो छ भनेदेखि यो उपत्यका जस्तो र जहाँ अलि चिसो धेरै हुन्छ त्यस्तो ठाउँमा शुभदायक मानिन्छ दर्शक। यसरी दक्षिणतिर मात्र सडक भएको, अन्यतिर सडक छैन तर दक्षिणतिर मात्र सडक छ, पूर्वतिर मात्र सडक छ भने उपत्यका जस्तो प्रकृतिको ठाउँमा यस्तो हल घडेरी शुभदायक मानिन्छ। अर्को सन्दर्भ छ पश्चिमतिरको सडक मात्र पश्चिम भएको, अन्यतिर बन्द भएको, यस्तो घडेरी त्यति शुभदायक मानिँदैन। उच्च हिमाली अथवा तराईको जुन भेग छ यो भेगहरूमा पनि पश्चिममुखी घडेरी पनि राशिअनुसार कुनै राशिअनुसार मिल्न सक्छ, तर दक्षिण पश्चिमबाट मूल प्रवेश छ भने यस्तो घडेरीमा बसोबास गर्ने व्यक्तिलाई सबैभन्दा धेरै आर्थिक समस्याहरू आउँछ। दक्षिण पश्चिमको ठ्याक्कै बाटो टुङ्गिएको, दक्षिण पश्चिम बाटो नभएको, पुरै बाटो सम्पूर्ण नभएको, तर दक्षिण पश्चिमको यो भागमा, दक्षिण पश्चिमको भागमा गएर घडेरीमा बाटो ठोकिँदैछ र त्यही बाटोबाट घरभित्र प्रवेश गर्दै हुनुहुन्छ भने त्यो घडेरी अशुभ मानिन्छ दर्शक। किन यो पितृकोण
पितृको ठाउँ भनिन्छ दक्षिण पश्चिमलाई, त्यो कुना मात्र खुल्ला छ नि त्यहाँ बस्ने आमा दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यमा विविध समस्याहरू आउन सक्छन्। यसको उपचार गरेर घडेरी कुनै पनि भूमि अशुभ हुँदैन दर्शकबिन। तसर्थ यस्तो प्रकार घडेरीलाई हामीले यो कुनाहरूमा जसरी उत्तर पश्चिमको कुनामा, उत्तर पूर्वको कुनामा, दक्षिण पूर्व कुनामा ठोकिएको घडेरीहरूमा त्यो वायुकोणमा आएर ठोकिएको छ र उत्तरबाट पूर्वतिर बाटो जान्छ भने यस्तो खालको घडेरी पनि शुभ मानिन्छ। यसकारणले शुभाशुभको जुन विज्ञान छ, शुभाशुभको जुन भाग छ दर्शकबिन, जसरी अब चारैतिर बाटो भएको, चारैतिरबाट बाटो छ, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर बाटो छ, यस्तो घडेरीमा विद्यालय, औषधालय, विभिन्न प्रकारका सुरक्षासँग सम्बन्धित कार्यहरू, फ्याक्ट्री, कल कारखानाहरू निर्माण गर्न सकिन्छ दर्शकबिन। तसर्थ बाटोको आधारमा पनि घडेरीको विभाजन गरिएको छ। कुनतिर बाटो छ, कतातिर बाटो फर्केको छ, त्यो बाटोको फर्काइको आधारमा घडेरीको स्वरूप र त्यो घडेरीमा मूल प्रवेश कहाँबाट छ, पूर्वपट्टिबाट छ, दक्षिणपट्टिबाट छ, पश्चिमपट्टिबाट छ, उत्तरपट्टिबाट छ, कुनतिरबाट छ, त्यो आधारमा त्यसको शुभाशुभ फल हुन्छ। त्यहाँ बस्ने व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गर्नु लागि र त्यो भूगोलमा बस्ने व्यक्तिलाई सकारात्मक ऊर्जा मिलिराखोस् भन्नका लागि नै वास्तुशास्त्रमा चर्चा गरिएको छ कि सूर्यको किरण र पृथ्वीको आकर्षण शक्ति, वायुको चाप र खुल्लापन, वनस्पतिहरूको उद्यान, साथसाथै खालीपन, सारा यो आयामहरू र पृथ्वीको उर्वरा शक्ति, पृथ्वीको जुन आकर्षण शक्ति छ र माटोको स्वरूप, माटोको स्वाद, माटोको सुगन्ध, यो सारा आयामलाई परीक्षण गरेर भूमि परीक्षण गरेपछि मात्र गृहको जुन अवस्थिति छ, घरको जुन अवस्था छ, त्यो घरको अवस्थाको त्यो शक्ति र सामर्थ्य थाहा हुन्छ। र स्तम्भहरू गाड्दाखेरि पनि वास्तुशास्त्र अनुसार तपाईँको घरमा घडेरी त राम्रो छ, सही प्रकारले शुभ छ, अब त्यहाँ शिलान्यास गर्दाखेरि ध्यान दिनुपर्ने विषय छ। यदि घर बनिसकेको छ, यसका बारेमा त हामीले बनिसकेका घरहरूको बारेमा विविध प्रसङ्ग साथ हामीले पर्यावरणको सन्दर्भलाई लिएर, वास्तु शान्तिका सन्दर्भलाई लिएर हामीले चर्चा गरिसकेका छौँ। तसर्थ त्यो घडेरीको बनावटको आधार कुन स्थितिको छ, कुन प्रकृतिको छ र तपाईँको शयन कक्ष कस्तो छ, पूजा कोठा कस्तो छ। अब घडेरी त तपाईँको अनुकूल छ, यदि प्रतिकूल छ, तपाईँको घडेरी तपाईँको लागि ठिक छैन अथवा ठिक छ, यदि छ भने त्यो तपाईँलाई कल्याणकारी भयो, यदि छैन भने त्यसको उपचार गरेर घर बनाउन सकिन्छ। अब घर बनाउँदा तपाईँले वास्तुशास्त्र अनुसार यदि मिलाएर घर बनाउनु भयो भनेदेखि त्यो घडेरीको दोष पनि कम हुन्छ। यदि घडेरीमा शुभ फल प्राप्त हुने, घडेरीमा दोषपूर्ण घडेरी छ, घडेरी दोषपूर्ण छ, तर घडेरीमा यदि तपाईँले घर बनाउँदाखेरि तपाईँ माटो, ढुङ्गा, रोडा, काठको प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ, परम्परागत शैलीको घर बनाउँदै हुनुहुन्छ, अथवा रड छडको प्रयोग गरेर, सिमेन्टको प्रयोग गरेर, इँटा आदि विभिन्न प्रकारका सामग्रीहरूलाई प्रयोग गरेर यदि घर बनाउँदै हुन्छ भने त्यसको परिणामबाट पनि त्यसमा वास्तु मिलाएर बनाउनु, घडेरीको अशुभ भावलाई पनि घर राम्ररी वास्तु अनुसार मिलाएर बनाउनु भने त्यसले फेरि शुभ फल प्रदान गर्छ। यसको त अङ्कको मापन छ दर्शक। तसर्थ यसका साथसाथै घडेरीको प्रक्रिया, जुन मापनको पद्धति छ, घडेरीलाई मापन गर्ने, जुन घडेरीलाई कुन प्रकृतिको घडेरी छ त्यो जानकारी प्राप्त गरिसकेपछि जब तपाईँले शिलान्यास गर्नुहुन्छ, शिलान्यास गर्दाखेरि शिलाको न्यास गर्ने, इँटाको पूजा गरेर न्यास गर्ने होइन, शिला, 5वटा शिला, पञ्चशिला भनेर भनिन्छ, 5वटा शिलालाई न्यास गर्ने, 5वटा कलश अनिवार्य रूपमा राख्ने, 5वटा कछुवाको आकृति अनिवार्य रूपमा राख्ने। यसका साथसाथै त्यस आधारमा यसको दोष निवारण पनि गर्न सक्यो, घरलाई व्यवस्थित बनाउन सकिन्छ। दर्शक, यो चर्चाका साथसाथै अहिले दर्शक प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म कृष्ण परियार हो। कृष्ण परियार, के भन्नुभयो? कृष्ण परियार हजुर। कृष्ण परियारजी नुवाकोटबाट, भन्नुहोस् कृष्णजी, यहाँको जिज्ञासा के छ? गुरु, मेरो चाहिँ यो घडेरी अहिले बसिरहेको घडेरी चाहिँ खास मेरो नाममा पनि छैन, मेरो मिसेसको नाममा छन चाहिँ होइन। हजुर। अनि मिसेसको चाहिँ खासै यो राशि भनेको पनि थाहा भएन। बोलाउने नाम के छ उहाँको? बोलाउने नाम चाहिँ सुनिता हो। सुनिता, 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 त्यही नामबाट नै हेर्नुपर्ने हुन्छ। जसको यदि जन्म मिति, जन्म समय निश्चित छैन भने त्यस्ता व्यक्तिहरूले बोलाउने नामबाट, जुन चलन चल्तीमा हो, त्यही लाल पूर्जा त्यही नाममा बनाएको छ नि होइन? हजुर, उसकै नाममा बनाएको छ। तपाईँको धर्मपत्नीको नाममा लाल पूर्जा छ, सुनिताजीको नाममा छ भने सुनिताजीको नामबाट घडेरी तपाईँले किन्नु भएको छ होइन? त्यो कता फर्केको छ घडेरी? यो घडेरीको पश्चिमपट्टि चाहिँ 10 हात छ गुरु, पूर्व र पश्चिमपट्टि चाहिँ होइन? हजुर, 10 हात छ, मुख 10 हात छ, पश्चिमपट्टिको मुख पनि 10 हात छ, पूर्वपट्टि मुख पनि 10 हात छ। अनि हजुर हजुर। अनि यो लामो घडेरी छ क्या, दक्षिण र उत्तरपट्टि चाहिँ लामो छ। यो कति लामो छ?
यो त्यस्तै 50-7 जति समथिङ छ गुरु। उत्तर दक्षिण लामो छ र 10 हात मात्रै छ भनेदेखि त्यो बाटो कता छ, उत्तरपट्टि, दक्षिणपट्टि या पश्चिमपट्टि? बाटो पश्चिमपट्टि पनि छ, उत्तरपट्टि पनि छ। उत्तरपट्टि चाहिँ आफ्नै घरमा छिर्ने बाटो नदिया छ। उत्तर पूर्वपट्टिबाट वायव्य कोणबाट घरभित्र छिर्नुहुन्छ तपाईँ? हजुर हजुर। त्यसो भने तपाईँको 50 हात छ यदि भनेदेखि त 5 गुणा धेरै भयो होइन? त्यो त 10 हात हुँदा त लगभग 50 हातभन्दा 5 गुणा बढी भयो होइन? त्यस कारणले गर्दाखेरि अब यसलाई तपाईँले सबै ठाउँ घर बनिसकेको छ या छैन? घर बनिसक्यो गुरु, तपाईँको जग्गा पनि 2 स्टेप छ, अलिकति बिचमा काण्डो जस्तो पनि छ यसमा। पूर्वपट्टि छ तपाईँको गहिरो, पूर्वपट्टि छ, दक्षिण या पश्चिम कता छ? हजुर यो काण्डो चाहिँ बिचमा पर्छ, त्यो के अरे उत्तरपट्टि पर्छ बिचमा। अनि घर चाहिँ तपाईँले त्यत्रो 50 हात उत्तर दक्षिण फैलेको छ, पूर्व पश्चिम 10 हात छ, मुख चाहिँ 10 हात छ भनेदेखि तपाईँको बाटो उत्तर पश्चिमबाट प्रवेश भयो, एकदम राम्रो छ, वायव्य कोणबाट प्रवेश राम्रो मानिन्छ होइन? त्यसमा समस्या भएन तपाईँलाई। दोस्रो पक्ष सुनिताजीको नाममा छ, त्यो पनि समस्या भएन तपाईँलाई। तर घडेरीको जुन बनावट छ, लामो लम्बाइ मान्छ, घडेरी अहिले तपाईँले 50 हातमा दक्षिणपट्टि च्यापेर या उत्तरपट्टि या पश्चिमपट्टि या पुरै आरपार घर बनाउनु भएको छ, 50 हातमै घर बनाउनु भएको छ। अब यो पूर्व पश्चिमपट्टि चाहिँ लामो हो गुरु यो जग्गा। यो अहिले घर चाहिँ पश्चिम र पूर्वपट्टि च्यापिया छ गुरु। पश्चिम पनि च्याप्नु भएको छ, पूर्व पनि च्याप्नु भएको छ, उत्तर दक्षिण त लामो भइहाल्यो। त्यस कारणले अब त्यो भाग चाहिँ घडेरीको भाग चाहिँ दक्षिणपट्टि धेरै छ या उत्तरपट्टि धेरै छ? तपाईँको बिचमा छ, त्यो घडेरीको बिचमा छ। घडेरी बिचमा छ गुरु। यो जग्गा चाहिँ पश्चिम र पूर्वपट्टि लामो हो गुरु। यो पश्चिम पूर्व दक्षिण पश्चिम उत्तर दक्षिण न पश्चिमदेखि पूर्वपट्टि लामो छ, पश्चिम लामो छ, दक्षिण र उत्तर च्याति छ। तर तपाईँले घर चाहिँ त्यसरी बनाउनु भएको छैन। यसो गर्न सकिन्छ, त्यसलाई तामाको तारले तपाईँले जसरी 3 भागमा विभाजन गर्ने। घर त तपाईँको पुरै ठाउँमा त बनेको छैन, जग्गा त खाली छ तपाईँको पछाडिपट्टि। खाली जग्गा छैन गुरु, त्यो 3 फुट जति मात्रै खाली छ, अरू चाहिँ घरै बनाएको छु मैले। यसो भनेदेखि तपाईँले उत्तर पूर्वको ईशान कोण त खाली होला नि, उत्तर पूर्व खाली छ कि छैन ईशान कोण? के अरे ईशान कोणमा खाली छ, थोरै खाली छ। खाली छ नि, ईशान कोणमा तपाईँले वास्तु कलश गाडिदिने त्यसलाई र 3 भागमा त्यो तारको यो पिरामिडहरूको प्रयोग गर्न पनि सकिन्छ। वास्तु अनुसार तपाईँले चाहिँ त्यो ईशान कोणमा यो वास्तु पूजा गरेर उत्तरायण लागेपछि, अब माघ लागेपछि, उत्तरायण लागेपछि वास्तुको मुहुर्त हेरेर यो वास्तु कलश जुडाएर त्यहाँ गुरुहरूसँग सम्पर्क गरेर वास्तु कलश जुडाएर तपाईँले उत्तर पूर्वमा वास्तु पूजा गरेर वास्तु कलश गाडिदिने ईशान कोणमा। त्यही तपाईँले धतुरो पारिजात रोप्न सक्नुहुन्छ पहिलो सन्दर्भ। र साथसाथै शौचालय कतापट्टि छ तपाईँको त्यो घरमा? शौचालय चाहिँ मेरो यो निर्दय कोटपट्टि पर्छ गुरु, यो पश्चिमपट्टि साइडमा। पश्चिमपट्टि चाहिँ ठिक छ, शौचालय त एकदम सही ठाउँमा छ। भान्सा कता छ कृष्णजी? भान्सा चाहिँ त्यो पश्चिमपट्टि नै साइडमा पर्छ मेरो, त्यही कोठामा छ। उत्तर पश्चिममा मतलब शौचालयतिर फर्केर पकाउनुहुन्छ या चाहिँ अलग्गै? हाम्रो फर्किँदाखेरि चाहिँ उता दक्षिणपट्टि फर्किन्छ गुरु। पूर्वपट्टि फर्केर बनाउन सकिन्छ होला होइन? पक्कै पनि सकिन्छ। त्यो दक्षिण पश्चिममा यदि नैऋत्य कोण भान्सा शुभ मानिन्छ, आग्नेयपछि तपाईँको वायव्य कोण हो, त्यसपछि तेस्रो त विकल्प नैऋत्य कोण हो होइन? हजुर। त्यस कारणले पूर्व फर्केर पकाउने बनाउने भान्सालाई त्यो तपाईँको पक्की घर होइन? कति तला छ? मेरो घर कच्ची हो गुरु। घर चाहिँ बस्ने घर चाहिँ 2 कोठाको साइज पक्का बनाएको छु, त्यो किचन चाहिँ छुट्टै बनाएको छु पश्चिमपट्टि साइडमा। पश्चिमपट्टि अलग्गै भान्सा बन्छ, त्यो पक्की हो या कच्ची हो? त्यो पश्चिमपट्टि पर्छ हजुर। घरको पश्चिमपट्टि बन्छ, तर त्यसलाई पूर्व फर्केर पकाउन चुलो त बनाउन सकिन्छ नि होइन? ग्यासको प्रयोग छ त्यो? चुलै बनाएको छु गुरु मैले। हजुरकै वास्तुशास्त्र सुन्दा मैले अग्निपट्टि कोटपट्टि बनाएको छु त्यो। त्यो आग्नेय कोणमा धेरै राम्रो छ त कृष्णजी, धेरै राम्रो गर्नुभएको छ। आग्नेय कोण भान्सा छ त्यस्तो होइन, तर जग्गाको लामो जुन छ नि, लामोपन, त्यसको दोष निवारणको लागि चाहिँ 20बाट तामा तारले छुट्याउन सकिन्छ। तपाईँले 20 हातमा नि 10 जसरी तपाईँको 15-15 त्यहाँ 45 गरेर 3 भागमा 15-15 हातले गरेर 45 हात गर्यो, त्यसपछि एकतिर तपाईँको 20 हात भयो, त्यसरी चाहिँ छुट्याउन सकिन्छ 50 हातलाई। त्यसरी तपाईँले छुट्याउन सक्नुहुन्छ। 20 हात एकतिर राख्यो, एकतिर चाहिँ 15-15 हात गर्दाखेरि 50 हात भइहाल्यो। त्यसरी तपाईँले 3 भागमा त्यसरी तामा तार तान्दिनु, ओरादेखि परसम्म तामा तार भित्रबाट तान्दिनु हो भने, किन घर बनिसकेको छ तपाईँको, पक्का घर होइन कच्ची घर भन्नु भएन? हजुर, यो किचन चाहिँ कच्ची हो, बस्ने घर चाहिँ पक्की हो। बस्ने घर चाहिँ पक्की हो भनेपछि त्यसमा तपाईँले तामा तार राख्न सक्नुहुन्छ, अथवा वास्तु कलश गाडेर ईशानपट्टि पारिजात, गुर्जो, धतुरो, दुबोसाई, हामीले यो श्रृङ्खलामा भनेको छौँ पर्यावरण वास्तुमा, यसरी रोपेर पनि त्यसको दोष निवारण गर्न सकिन्छ। कृष्ण चाहिँ अरू केही प्रश्न छ? अरू चाहिँ खासै प्रश्न चाहिँ छैन गुरु। धन्यवाद तपाईँलाई कृष्णजी फोन गर्नुभएको। बोलाउने नाम र राशिको नाम, यदि राशिको नाम थाहा छैन बोलाउने नामबाट पनि चलन चल्तीको त्यो नाम पनि प्रभावकारी हो नि त, त्यो नाम पनि आफैमा शक्तिशाली हो, तसर्थ त्यो नामको प्रयोग गरेर पनि त्यसका आधारमा पनि भूमि त्यति अशुभ छैन कृष्णजी।
हुन्छ, धन्यवाद तपाईँलाई। उहाँ कृष्ण परियारजी हुनुहुन्थ्यो नुवाकोटबाट, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। दर्शक तपाईँहरू जस्तै धेरै दर्शकहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गरिरहेका छौँ। दर्शक यसै क्रममा अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। जुन माटोको मूल धर्म हो, यो माटोको मूल तत्त्व हो। पृथ्वीको जुन शक्ति छ, सामर्थ्य छ, यसमा आध्यात्मिकता छ, आध्यात्मिक शक्ति छ, ऊर्जा छ। त्यस कारणले गर्दा कुल धर्म, मूल धर्म, राष्ट्र धर्म हाम्रो यो यदि सहज रूपमा रह्यो र निरन्तर गतिशील रह्यो भने राष्ट्र पनि निरन्तर गतिशील रहन सक्छ। शास्त्र हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने राष्ट्र पनि हराउँछ। दर्शकबिन त्यस कारणले यो बडो महत्त्वपूर्ण छ। यो हाम्रा वेदका उक्तिहरूले भनेका छन्, संस्कार हराउनु हुँदैन, संस्कृति हराउन सक्छ। संस्कृति हरायो भने राष्ट्र पनि हराउँछ, पहिचान समाप्त हुन्छ। राष्ट्रको परिचय पनि यो मन्दिरै मन्दिरको देश भएको हुनाले यो देशको संस्कृति, यो देशको सम्पदा, श्री सम्पदा, यो सारा मन्दिरको आयामहरूबाट यो राष्ट्रको गतिशीलता र विशेष गरेर आध्यात्मिक क्षेत्रको जो उन्नयन छ, आध्यात्मिक क्षेत्रको जुन अवस्थिति छ, यो साधना र ऊर्जाको केन्द्रहरू छन् मन्दिर। यसकारण यी मन्दिरहरूको रक्षा हाम्रो सबैभन्दा पहिलो, हाम्रो जीवनको पहिलो आवश्यकता हो र यिनीहरूको रक्षा, संरक्षण, साथसाथै यिनीहरूको विज्ञान, मन्दिरभित्रको विज्ञान हामीलाई बुझ्न आवश्यक छ। धेरै दर्शकहरूको विगतका श्रृङ्खलामा हामीले युट्युब च्यानलमा जब कान्तिपुर टेलिभिजनको यो कार्यक्रम हाल्छौँ, युट्युब च्यानलमा पनि त्यहाँ प्रश्नहरू दिएका छन्, मन्दिरको सन्दर्भमा कसरी व्यवस्थित गर्ने भनेर। हाम्रो टेलिभिजनको यो कार्यक्रममा युट्युबमा हामी हाल्ने गर्छौँ, त्यहाँ पनि प्रश्नहरू छन् कि मन्दिरलाई कसरी व्यवस्थापन गर्ने। यो जिज्ञासा रहेको हुनाले यो विषयमा धेरै चर्चाहरू आज जोडिनेछ। दर्शकबिन तसर्थ मन्दिरको जुन बनावट छ, मन्दिरका भिन्न भिन्न प्रकार तपाईँले मन्दिर त देख्नु भएको छ। काठले बनाएका मन्दिरहरू, मण्डप शैलीका मन्दिरहरू, साथ मण्डप शैलीका, शिखर शैलीका मन्दिरहरू हामीले प्रशस्त देख्छौँ। दत्तात्रेय भगवानको मन्दिर भक्तपुरको अथवा ललितपुरको कुम्बेश्वरको मन्दिर अथवा भगवान पशुपतिनाथ सहित तपाईँले देशको कुनै पनि कुनामा तपाईँ हुनुहुन्छ भने तपाईँको घरमा पनि एउटा सानो मन्दिर अवश्य पनि होला। जुन घरमा मन्दिर हुन्छ, देवालयको स्थापना हुन्छ, जहाँ शङ्ख घण्ट बजाइन्छ, जहाँ नित्य निरन्तर देवताको पूजा गरिन्छ, त्यो घरमा कहिले पनि वास्तुको दोष लाग्दैन, अकालमा कोही मर्दैन, विभिन्न प्रकारका अप्ठ्यारोहरूबाट बस्दछ, तर नित्य निरन्तर निष्ठाका पूर्वक गर्नु पर्यो। यसकारणले दर्शकबिन यो मन्दिरमा जुन राखिने देवताहरू छन्, ती देवताहरू तपाईँको घरमा पनि शिव पाञ्चायन अथवा देवी पाञ्चायन, दुर्गा पाञ्चायन अथवा नारायण पाञ्चायन, कुन पाञ्चायन देवतालाई राख्दै हुनुहुन्छ, 5 देवताको पूजा अनिवार्य छ गृहस्थहरूको लागि। गृहस्थहरूले 5 देवताको पूजा यस अर्थमा अनिवार्य छ, सूर्यको पूजा अनिवार्य देखिन्छ। साथसाथै गणपतिको पहिलो पूजा हुन्छ, गणेशको पहिलो पूजा, नारायणको पूजा, सूर्यको र प्रत्येक देवताहरू शक्तिसँग, ऊर्जासँग समर्थ र साथसाथै प्रकृतिका 5 तत्त्वसँग रहेको हुनाले गणेशको पूजा, भगवान शिवको पूजा, नारायणको पूजा, देवी र सूर्यको पूजा, यी पाञ्चायन हुन्, 5 शक्तिको पूजा। तपाईँले 5 वटा देवताको मूर्ति ल्याउन सक्नुहुन्न भने शालिग्राम पनि पाञ्चायन पुज्न सक्नुहुन्छ, 5 वटा तस्बिर राखेर पूजा गर्न सक्नुहुन्छ, 5 वटा देवताको मन्त्र प्रत्य नित्य निरन्तर प्रतिदिन तपाईँले गर्नुभयो भने निरन्तर भगवान शिवको आराधना, भगवान नारायणको आराधना, सूर्यको उपासना अथवा देवीको उपासना अथवा गणेशको उपासना, कुनै एउटा एक देवतालाई इष्ट मानेर गरिने जुन उपासना छ, गरिने जुन साधना छ, त्यो साधनाको क्रमले हाम्रो जीवनमा ठुलो शक्ति, हाम्रो सामर्थ्य र साथसाथै हाम्रो मानसिक, शारीरिक, आर्थिक सबै प्रकारले हाम्रो कल्याण हुन्छ। तसर्थ दर्शकबिन मन्दिरको विज्ञान के हो भन्दाखेरि जहाँ तपाईँको मन गरेर थिर हुन्छ, त्यहाँको प्रत्येक एक एक वस्तुहरू, एक एक पदार्थहरू तपाईँले सहज रूपमा देख्न सक्नुहुन्छ, एक एक चित्रहरू देख्न सक्नुहुन्छ। मन्दिरका टुँडालहरूमा भएका चित्रहरूमा जसरी कुनै मन्दिरमा जानुभयो भने तपाईँले टुँडालमा केही चित्रहरू देख्नुहुन्छ, त्यहाँ अष्टमातृका, अष्टभैरव, अष्टकुलनागहरू जुन तपाईँको टेलिभिजनको भित्तामा, एउटा टेलिभिजनको भित्तामा आउने मन्दिरमा तपाईँहरूलाई म यो देखाउन चाहन्छु कि यो मन्दिरको विज्ञान के छ। ठुला ठुला मन्दिरमा र घरमा त यो सम्भव हुँदैन यसरी देवताहरू राख्न, तर मन्दिरमा पूर्वपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि जसरी पनि यो मन्दिरको माथिको गजुरको भाग छ, यदि तपाईँले मन्दिर दर्शन गर्न सक्नु भएन, भित्र जान सक्नु भएन भने मन्दिरको गजुरको दर्शन गर्नुभयो टाढैबाट भने त्यति फल मिल्छ जति मन्दिरको प्राङ्गणमा गएर जप तप साधना गरेर यदि मन्दिरको गजुर मात्रै दर्शन गऱ्यो भने पनि सम्पूर्ण शक्ति र सामर्थ्य प्राप्त हुन्छ, किनकि आकाशबाट आउने सूर्यको सारा ऊर्जा यो मन्दिरको गजुरमा रहन्छ। यसका साथसाथै दक्षिणपट्टि, पूर्वपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि जति मातृका गणहरूको दर्शन गर्दा पनि सम्पूर्ण 33 प्रकारका देवी देवताहरूको पूजा गरेको, दर्शन गरेको फल मिल्छ।
मन्दिरको आकृतिको मात्रै पनि दर्शन गर्यो भनेदेखि, यहाँ मन्दिरमा लगाएका एक एक टुँडालहरूको मात्र दर्शन गर्यो भने पनि सम्पूर्ण दर्शनको फल मिल्छ। साथसाथै मन्दिरमा प्रयोग भएका सम्पूर्ण सामग्रीहरूको मात्र राम्ररी व्यवस्थित रूपमा अनुभूति गर्नुभयो, बोध गर्नुभयो भने पनि जीवनमा त्यस प्रकारको सकारात्मक ऊर्जा तपाईँको जीवनमा आइराख्छ। यो मन्दिरहरू जति छन्, यहाँ देखिएका जति मन्दिरहरू छन् दर्शकबिन, तपाईँको टेलिभिजनका भित्तामा जसरी यो टुँडालहरूमा जति अङ्कित गरिएका छन् देवताहरू, यी देवता टुँडालमा अङ्कित गरेका जति देवताहरू छन्, यहाँ प्रत्येक देवताहरू, नेपाल यस्तो देश हो जहाँ मन्दिरको भित्री भागमा राखेको देवताको आकृति ठ्याक्कै द्वारभन्दा माथिपट्टि दैलोमा राखिएको हुन्छ। ठ्याक्कै भित्र जुन देवता राखिएको छ त्यस्तै देवताको स्वरूप बाहिरपट्टि द्वारमाथि राखिएको हुन्छ, दैलोमाथि त्यही मूर्ति त्यही प्रतिमाको स्थिति बाहिर हुन्छ। तसर्थ दर्शक यी टुँडालहरू पनि, टुँडालहरू यी छानाहरूको दर्शनले पनि त्यस्तो प्रकारको जति पनि सोफल धर्मशास्त्रले बताएको छ सबै प्राप्त हुन्छ। यी टुँडालहरू जसरी हामीले गहिरिएर जुन हेर्छौँ नि दर्शकबिन, यी प्रत्येकमा आकृतिहरू छन्। नृसिंह भगवानको आकृति, भैरवको आकृति, भैरवीहरूको आकृति। यसको विज्ञान के हो त? धेरै दर्शकहरूको जिज्ञासा। यहाँ तलपट्टि विभिन्न मुद्राहरू बसेका छन्, विभिन्न मुद्राहरू देखिन्छ। जसरी यहाँ मानिस एकाङ्की भावमा यहाँ ध्यान गरेर बसेको अवस्था, त्यसपछि मास्लो अवस्थामा ऊ जप गर्दै गरेको, तप गर्दै गरेको अवस्था, त्यसपछि माथि देवता भएको अवस्था, त्यसभन्दा माथिको जुन अवस्था छ यो ज्योतिर्मय भएको, देव स्वरूपबाट ऊ ज्योतिर्मय भएर परम आकाशमा विलिन भएको अवस्था हो दर्शकबिन। यो बोध गराउँछ यहाँ। यसका साथसाथै अर्को सन्दर्भ छ, जसरी भित्र जुन देवताको मन्दिर छ दर्शकबिन, त्यस्तै मन्दिर मूर्ति बाहिरपट्टि यो भागमा देहली विनायक भनी चाहिँ यहाँ राखिएको हुन्छ। त्यसकारणले तपाईँ मन्दिरभित्र गएर तत्सम्बन्धी विग्रहलाई यदि दर्शन गर्न सक्नु भएन भने पनि त्यो मन्दिरको बाहिरपट्टि दैलोभन्दा माथि स्थापित देवतालाई तपाईँले दर्शन गर्न सक्नुहुन्छ, जसले सम्पूर्ण फल प्राप्त गर्न सक्दछ। सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन्। तसर्थ यसमा राखिने टुँडालमा अङ्कित एक एक चित्रहरूमा विज्ञान छ। यसको विज्ञान के भने धर्मशास्त्रमा बताइएको छ। यहाँ राखिएका मातृका गणहरू गणेश, लक्ष्मी, भैरव, भैरवी शक्ति, क्षेत्रपाल, द्वारपाल, सम्पूर्ण देवताहरू यहाँ जसरी विराजमान हुनुहुन्छ, प्रत्येक देवता नागकन्या, देवकन्या, ऋषिकन्याहरूको जुन वास छ, यो सम्पूर्ण आयाममा, सम्पूर्ण आधारबाट सम्पूर्ण शक्ति हुन्छ मन्दिरमा। यसकारणले घरमा पनि हामीले अहिले नेपालमा जति पनि घरहरू बन्छन्, हामीले दैलो राख्दाखेरि पनि यस्तै खालको 2वटा खानाको, 3 खानाको, 4 खानाको दैलोहरू हामी राख्छौँ। द्वार भनेर भनिन्छ नि, द्वार दुईतिर खुल्नेलाई द्वार भनिन्छ। मूल गेट तपाईँको जस्तो भए पनि घरभित्र छिर्ने द्वार चाहिँ घरको द्वार पनि यस्तो दुईतिर खुल्ने हुनुपर्छ दर्शकबिन। त्यसकारणले वास्तुशास्त्रमा यो बताइएको छ कि तपाईँको घरभित्र पस्दाखेरि दुईटै त्यो पल्लाहरू खुल्नुपर्छ। त्यसलाई द्वार, द्वार भनिन्छ नि, दुईतिर खुल्नेलाई द्वार भनियो। त्यही द्वारलाई अङ्ग्रेजीमा आएर डोर भनियो। त्यसकारणले यहाँ बस्ने देवता दक्षिणपट्टि बस्ने, पश्चिमपट्टि घरमा पनि तपाईँले स्तम्भहरू राखेर यसरी गृहमा मूल गेटमा यसरी काष्ठकलाका विभिन्न मूर्तिहरू बनाउन सक्नुहुन्छ। तर त्यसमा डरलाग्दो भयानक चित्रहरू चित्रित गर्न मिल्दैन दर्शकबिन। र घरमा बनाउने द्वारमा चाहिँ तलपट्टि कलश राख्ने, त्योभन्दा माथि दायाँ बायाँ गणेश राख्ने, त्योभन्दा माथि चन्द्र र सूर्य राख्ने। यसरी काठका विभिन्न प्रकारका काष्ठकलाका विभिन्न प्रकार आकृतिहरू कुदेर घरको तपाईँले द्वार राख्न सक्नुहुन्छ। त्यो शुभदायक मानिन्छ। वास्तुशास्त्रमा काठको द्वारलाई शुभ मानियो, फलामको द्वारलाई मध्यम मानिएको छ, सिसाको द्वारलाई सामान्य मानिएको छ। मूल गेट तपाईँको सिसाको भयो भने तपाईँलाई समस्या भइरहेको छ। यदि काठको सबैभन्दा शुभ मानिन्छ, काठको मूल ढोका तपाईँको काठको हुनुपर्छ। मूल ढोका काठको बनाउनुपर्छ। बाहिरी त तपाईँ गेट फलामको राख्नुहोस्, केही भएन, तर मूल ढोका तपाईँको काठको हुनुपर्दछ। त्यसले तपाईँलाई के कस्तो प्रभाव पार्छ भने काठबाट चुम्बकीय तरङ्ग निरन्तर रूपमा अगाडि बढ्दछ। त्यसकारणले मूल द्वार पनि हामीले घडेरी मूल घरको मूल प्रवेश जुन हुन्छ दर्शकबिन, त्यो चाहिँ काठको बनाउनु पर्ने हुन्छ यो सन्दर्भ। त्यसका साथै दायाँ बायाँ गणेश र कुमार कार्तिकेय र गणेशलाई राख्ने विधान गरिन्छ। साथसाथै सूर्य र चन्द्र राखिन्छ। दायाँ बायाँ कलश राखिन्छ। घरबाट निक्लिँदाखेरि दाहिनेपट्टि ताँबाको कलश, देब्रेपट्टि ताँबाको कलश राखिन्छ। मूल द्वार सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, किनकि घरको मूल प्रवेश मुख नै त्यही हो। त्यहाँभित्र जति फैलेका कोठाहरू हुन्, जति भए पनि तपाईँको मूल गेट त एउटा अथवा 2टा 3टा 4वटा जुन जति पनि तपाईँको ढोकाहरू हुनसक्छ। यसकारणले ढोकाको आधार पनि त्यसरी व्यवस्थित गर्नुपर्छ। घरको उचाइ, लम्बाइ र साथसाथै विस्तारको आधारमा पनि द्वारको विधान गरिन्छ। यसै क्रममा अहिले दर्शक प्रत्यक्ष सम्पर्क हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? गुल्मी रूपाकोटबाट दिलबहादुर पौड्याल। हजुर, गुल्मी रूपाकोटबाट भन्नुहोस्, यहाँको जिज्ञासा के छ? मेरो जिज्ञासा
हल्का घरमा बिमारी हुने अनि अलिकति समस्या देखिरहने त्यही भएर। कति भयो तपाईँ घर बनाएको कति भयो? घर त बनाएको होइन, मैले अरूसँग किनेको हो। कता फर्केछ त्यसको मूलद्वार? तपाईँको राशि के हो? मूल ढोका कता छ? त्यसको भान्सा कतापट्टि छ? पक्की घर हो या कच्ची घर हो? मेरो कच्ची घर हो। दिलबहादुर परियारजी होइन? हजुर हजुर दिलबहादुरजी, तपाईँ कच्ची घर हो, तपाईँले किन्नु भएको छ र त्यहाँ तपाईँ प्रवेश घर सरेको कति भयो परियारजी? म घर सरेको त लगभग 5 वर्ष जति भयो। त्यहाँ भएपछि बिमारी भइराख्नुहुन्छ? हजुर, हल्का बिमारी हुने अनि अलिक समस्या धेरै देखिरहने। आर्थिक समस्या हुने। मूल घरभित्र मूल प्रवेश कतापट्टि छ तपाईँको? मेरो मूल प्रवेश त मेरो पूर्वतिर पश्चिमतिर ढोका फर्के। पूर्वपट्टि पुरै बन्द छ या के छ? पूर्वपट्टि हल्का एउटा झ्याल छ। पूर्वपट्टि झ्याल छ। सूर्यको जुन बिहानको उदाउँदो घाम त्यो घरमा पर्छ कि पर्दैन? अस्ताउँदो भित्र चाहिँ पर्दैन, 9 साढे 9 बजीतिर पर्छ। ए मध्याहपछि पर्छ। चिसो छ अहिले त्यसो भए त्यसको आशय। यदि तपाईँको भान्सा कतापट्टि छ दिलबहादुरजी? मेरो भान्सा भित्र चाहिँ पूर्वपट्टि छ, अनि त्यही बाहिर बनाएर फेरि भान्सा अलग्गै दक्षिण पूर्व भान्सा अलग्गै बनाउनु भएको छ। त्यो यदि घरमा बिमारी परिवार बालबच्चा परिवार यदि तपाईँको क्रमबद्ध एकजना ठिक भयो, अर्को बिमारी हुने, आर्थिक सङ्कट आइरहेको छ भने शौचालय तपाईँले कता बनाउनु भएको छ? घरभन्दा बाहिर छ या घरभित्रै बनाउनु भएको छ? मेरो शौचालय त घरभित्रै छ। घरभित्र कुन दिशामा छ? उत्तरपट्टि छ या पूर्वपट्टि छ? त्यो किनकि बिमारी हुनुको मूल कारण यदि पूर्वपट्टि इशान कोणमा शौचालय भयो या उत्तरपट्टि भयो भने त्यसले चाहिँ अस्वस्थता बनाइराख्छ। उत्तरपट्टि छ। त्यही त, शौचालय तपाईँ उत्तरमा छ, त्यसले गर्दा पालो गरी बिमारी भइराख्नु भएको छ। उत्तरपट्टि र पूर्वपट्टि शौचालय भयो भनेदेखि समस्याहरू घरमा आइरहेको छ, आर्थिक सङ्कट आउँछ। किन उत्तरपट्टि भनेको कुबेरको ठाउँ हो होइन? कुबेरको ठाउँ उत्तर, कुबेरको ठाउँ धन आउने बाटो पनि हो उत्तर है। त्यसकारण उत्तरपट्टि शौचालय छ तपाईँको, तसर्थ तपाईँलाई यो समस्याहरू आइरहेको छ। अब यसलाई के गर्न सक्नुहुन्छ भने तपाईँ जग्गा कति छ दिलबहादुरजी? मेरो जग्गा चाहिँ उत्तर र दक्षिण साइडतिर मात्र छ। हजुर। अनि पूर्व र पश्चिमतिर छैन। पूर्व पश्चिम छ, दक्षिणतिर छ जग्गा खाली भने दक्षिणको बिचमा तपाईँले शौचालय सार्न सकिन्छ? धेरै अप्ठ्यारो छ सर, त्यतापट्टि त त्यो जग्गै उतापट्टि छैन भन्दा नि भयो, थोरै मात्र हो। अब दक्षिणपट्टि छैन नि, पश्चिमपट्टि छ कि छैन जग्गा? पश्चिमपट्टि चाहिँ छैन सर। पश्चिमपट्टि पनि अब गाउँहरूमा यस्तो पाहाड क्षेत्रमा तलतिरपट्टि ढिक छ होइन? हजुर, ढिस्को छ तलतिर, बारी छ? हजुर हजुर, तलतिर ढिस्को मात्र छ, बारी छैन। ए ढिस्को छ भनेपछि त्यो ढिस्कोलाई व्यवस्थापन गरेर तपाईँले पश्चिमपट्टि यदि ढिस्को छ भने त्यसलाई मिलाएर त्यहाँ शौचालय सार्न सक्नुहुन्छ? सकिन्छ नि। पश्चिमपट्टि शौचालय सार्ने, त्यसलाई जुन अहिले उत्तरपट्टि जहाँ शौचालय तपाईँले बनाउनुपर्छ त्यहाँलाई स्नान घर के नुहाउने ओर्ने सबै गर्ने, टोयलेटको लागि टोयलेटको लागि चाहिँ तपाईँले पश्चिमपट्टि अलग्गै बनाउन सक्नु भने शौचालय त्यो तपाईँलाई राम्रो हुन्छ। पश्चिमपट्टि होइन, कम्पाउन्डहरू राखेर पक्का नि बनाउनु भएको छैन घर? घर नै पकाइन, कच्ची हो। कच्ची घर पनि शौचालयलाई चाहिँ पश्चिमपट्टि बनाउनुहोस्, त्यो ढिस्कोलाई खारेर त्यसो पश्चिमपट्टि शौचालय बनाउनु भयो, त्यसको सेफ्टिङ पनि पश्चिमपट्टि बनाउनु भने र त अहिले जुन शौचालय छ त्यसलाई चाहिँ कायम गर्ने, तर त्यो शौचालयलाई चाहिँ नुहाउने बनाउने क्या, नुहाउने अब कपडाहरू धुने होइन, अरू सामानहरू राख्ने बनाउनुहोस्। त्यसलाई पानीको सबै प्रयोग गर्न सकिन्छ, तर शौचालयको लागि चाहिँ त्यो त्यति उपयुक्त हुँदैन। नुहाउनको लागि बाथरुम बनाउन सक्यो, नुहाउनको लागि उपयुक्त छ, तर शौचालय तपाईँले पश्चिमपट्टि सार्नु भने दोष निवारण हुन्छ यदि तपाईँ जग्गा भएको खण्डमा। यदि छैन भने त्यो उत्तरपट्टिको शौचालय चाहिँ त्यति शुभ मानिँदैन दिलबहादुरजी। तसर्थ अर्को सन्दर्भ, यदि वास्तुको दोष छ भने घरको छतमा हनुमानजीको झन्डा राख्ने एउटा विधान छ। उत्तर पूर्व कुनामा पारिजात साथसाथै यो दुबो, तुलसी, विभिन्न हामीले यज्ञमा जुन प्रयोग गर्छौँ नि दिलबहादुर, त्यस्ता खालको वनस्पति रोपेर पनि दोष चाहिँ निवारण गर्न सकिन्छ। त्यो सम्पूर्ण दोष चाहिँ त्यो जुन घरको छ तपाईँको त्यसलाई शौचालय सारेर नै समाधान गर्न सकिन्छ, एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, यदि काठको घर हो, कच्चा घर हो भनेदेखि त्यो घरलाई एकपल्ट चाहिँ वास्तु पूजा गर्न सक्नुहुन्छ, अथवा घरको मूल गेटमा दायाँ बायाँ कलशहरू राख्न सकिन्छ, इशान कोणमा वास्तु कलश गाड्न सकिन्छ, त्यसको दोष निवारण गर्न सकिन्छ। अरू केही प्रश्न छ?
होइन सर यति नै हो। हुन्छ, यसरी मैले जुन उपायहरू बताएँ त्यति गर्नु भने अवश्य पनि तपाईँलाई राम्रो हुन्छ। किनकि कुल देवताको पूजाहरू नित्य निरन्तर गर्नु भने कुलको पूजा गर्ने साथसाथै प्रतिदिन घरमा दुर्गा सप्तशती चण्डी हुन्छ नि, चण्डी अलिअलि पढ्नु भएको छ नि, चण्डीको किताब ल्याउने, आफै पढ्ने कि दिलबहादुर परियारजी, गीता ल्याउने, चण्डी ल्याउने, चण्डी पाठ गर्ने कि बिहान चण्डीको एउटा अध्याय पाठ गर्ने। भगवती चराचर जगतकी जुन आमा हुनुहुन्छ उहाँको स्तुति प्रार्थनाले हामीलाई शक्ति सामर्थ्य मिल्छ। त्यस कारणले गर्दा साधना गर्नु, कुल देवताको पूजा तथा इष्ट देवताको पूजा। तपाईँको दिलबहादुर मीन राशि हो तपाईँको? हजुर। तपाईँको इष्ट देवता भनेको भगवान् लक्ष्मी र नारायण हुनुहुन्छ। तपाईँको धर्मपत्नीको के हो राशि नाम? शान्ति परियार। उहाँको ऊ चाहिँ के हो राशि के छ र के हेर्नुहुन्छ? मकर हेर्नुहुन्छ या कुम्भ? मकर हेर्नुहुन्छ कि? हजुर, मकर भनेदेखि तपाईँको इष्ट देवता श्रीमतीको इष्ट भगवान् शिव, तपाईँको लक्ष्मी नारायण होइन। त्यस कारणले गर्दाखेरि यसरी देवताको स्तुति प्रार्थना गरे पनि त्यसको वास्तुको दोष निवारण गर्छ। प्रतिदिन दैनिक बिहान उठ्ने, पूजा गर्ने होइन, शङ्ख घण्ट बजाउने, त्यसले पनि उत्तर पूर्व कुनामा पूजा कोठा बनाउने, आफै पूजा गर्ने, जप गर्ने। त्यस कारणले गर्दा तपाईँलाई सहज हुन्छ दिलबहादुर परियारजी। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्छ। त्यस कारणले स्वास्थ्यहरू पनि जस्तै दुर्गा कवच प्रतिदिन अहिले त मोबाइल एपमा पाइन्छ नि, दुर्गा कवच, शिव कवच, नारायण कवच डाउनलोड गरेर सुन्ने के प्रतिदिन। त्यस कवच भनेको प्रोटेक्सन हो, हामीलाई सकारात्मक ऊर्जा पनि मिल्छ, साथसाथै हाम्रो रक्षा पनि हुन्छ। त्यस कारण नारायण कवच, शिव कवच आदि गरेर हामीले सुन्न पनि सक्छौँ, पढ्न सक्छौँ। यसो गऱ्यो भने रोग निवारणलाई उपयुक्त अचुक उपाय हुनसक्छ। तपाईँले फोन गर्नुभएकोमा दिलबहादुरजी तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी वास्तुसँग सम्बन्धित जिज्ञासालाई यहाँहरू सामने प्रस्तुत गरिरहेका थियौँ। वास्तवमा मानिसलाई विभिन्न प्रकार समस्याहरू आउँछ, शारीरिक समस्या, मानसिक समस्या, आर्थिक समस्याहरू। त्यो समस्याको कारण खोज्दा खोज्दै उसको जीवन बितिसकेको हुन्छ। समस्या के हो भनेर बाहिर खोजिरहेको हुन्छ, तर आफू बस्ने घरमा समस्या छ भने त्यसको परिणाम त्यति राम्रो हुँदैन, सकारात्मक ऊर्जा मिलिरहेको हुँदैन। त्यस कारणले गर्दा उसलाई विभिन्न प्रकारका समस्याहरू आइरहेका हुन्छन्। तसर्थ हामीले कुल देवताको पूजा छोड्नु भएन। कुल परम्पराको जुन हाम्रो मूल संस्कृति, मूल परम्परा, मूल धर्म, यो आयामबाट हामी बाहिर गयौँ भनेदेखि हाम्रो सारा समस्याहरू, आउने सन्तति सबै समाप्त हुन्छन्। विश्वास मात्र होइन, विज्ञान पनि हो। त्यस कारणले किन पृथ्वीको शक्तिको विज्ञान, वायु शक्तिको विज्ञान, सूर्यको शक्तिको विज्ञान, वायु हावा सम्पूर्ण प्रत्येक तत्त्वको विज्ञान छ। यस कारणले गर्दा प्रत्येक वस्तु पदार्थमा शक्ति र सामर्थ्य त्यही हाम्रो घरमा यदि पूजा कोठा छ उत्तर पूर्व कुनामा, यदि पूर्वपट्टि फर्केर पूजा कोठा, सानो पूजा कोठा बनाउनु भएको छ, दैनिक रूपमा त्यहाँ धूपबत्ती मात्र गर्नुहुन्छ भनेदेखि त्यसको पनि सकारात्मक ऊर्जा हुन्छ। नित्य निरन्तर तपाईँले देवताको स्तुति प्रार्थना गर्नुभयो, शङ्ख घण्ट बजाउनुभयो, साथसाथै नित्य निरन्तर प्रार्थना र स्तुति गर्नुभयो भने त्यसको दोष पनि, भूमिमा भएको दोष भूमि शोधनबाट समाधान गर्न सकिन्छ। गृहमा भएको दोषलाई पूजा कोठा बनाएर समाधान गर्न सकिन्छ। यदि द्वार दोष छ भने त्यसको लागि पनि द्वारको दायाँ बायाँ कलशहरू राखेर त्यसको दोष समाधान गर्न सकिन्छ। घरमा नित्य निरन्तर कोही न कोही पालो गरी बिमारी भइरहेको छ, आर्थिक उन्नति प्रगतिमा बाधा आइरहेको छ भने घरमा एकपल्ट वास्तु शान्ति गराइदिने, रुद्री गराइदिने, हवन गराइदिने, दुर्गा सप्तशती पाठ अष्टमी चतुर्दशीमा दुर्गा सप्तशती पाठ गराइदिने, अथवा नित्य निरन्तर प्रतिदिन दुर्गा सप्तशतीको चण्डी पाठ भनेर नेपाली परम्परामा त जय गोरख जय भवानी भनेर भनिन्छ नि। यो देश त गोरखनाथको देश हो, गोरख कालीको देश हो। भगवती कालीका सहस्रनाम, दुर्गाका सहस्रनामहरू पाठ गर्न सकिन्छ। यस कारणले दर्शकवृन्द, यो आधार यस अर्थमा हो कि वास्तुको नकारात्मक असर कम गर्नको लागि गरिने साधना, स्तुति, पूजा, पर्यावरण, वास्तु सारा विषयहरू जीवनसँग जोडिएका छन्। अध्यात्मले तपाईँलाई मानसिक शारीरिक सबै प्रकारले शान्ति दिन्छ। मानसिक शान्ति त प्राप्त हुन्छ नि हुन्छ, साथसाथै तपाईँले त्यो सकारात्मक ऊर्जालाई बोध गर्नुहुन्छ। सूर्यको शक्ति तपाईँभित्र आधान हुन्छ, आउँदा सूर्यको शक्ति तपाईँभित्र आउँदा कुनै रोग रहन सक्छ र दर्शक, वायुको शक्ति तपाईँभित्र आउँदाखेरि कुनै रोग रहन सक्छ र पृथ्वीको सम्पूर्ण ऊर्जाको शक्ति तपाईँभित्र रहँदाखेरि कुनै पनि समस्याहरू आउन सक्छ र सक्दैन। तसर्थ हामीले त्यो तत्त्वलाई आफूभित्र बोध गराउने, आफूभित्र आधान गर्ने, त्यो शक्तिलाई आह्वान गर्ने, वायुको शक्तिलाई आह्वान गर्ने, 49 प्रकार वायुहरूलाई आह्वान गर्ने। हाम्रा पूर्वजहरूले जसरी नेपालमा जुन धामी झाँक्रीको परम्परा छ नि, उनीहरूले पूर्वका देवता, पश्चिमका, दक्षिणका, उत्तरका सारा तन्त्र परम्परा हो यो। र धामी झाँक्रीको जुन परम्परा छ यसमा अन्धविश्वास पछिल्लो समय मिसाइयो अन्धविश्वास भनेर, तर वास्तवमा यो विज्ञान भनेर बुझिएन। उनीहरूले प्रयोग गर्ने वनस्पति औषधिहरू सबै औषधि गुण भएका हुन्छन्। उनीहरूले बजाउने जुन ढ्याङ्ग्रो हुन्छ दर्शकबिन, उनीहरूले बजाउने जुन विभिन्न प्रकारका घुङ्गुरोहरू हुन्छन्, विभिन्न प्रकारका काठका सामग्रीहरू सबैमा औषधि गुण भएको हुन्छ। त्यसको ध्वनिको एउटा विज्ञान हो। आज वैज्ञानिकहरूले ध्वनिको आधारबाट पनि मानिसको उपचार गरिरहेका छन्।
त्यो ध्वनिको तरङ्गलाई जुन बिमारी हुन्छ, त्यो मानसिक समस्या अथवा कुनै प्रकारको समस्या छ भने त्यो सङ्गीतलाई, त्यो ध्वनिलाई, घण्टको आवाजले, शङ्खको आवाजले, त्यो ध्वनिले गर्दा उसको स्वास्थ्यमा समस्या छ भने बिस्तारै कम भएर जान्छ। त्यस कारणले तपाईँको श्वास प्रश्वासको गति छ, श्वास प्रश्वासको स्थिति बिग्रेको छ भने पनि तपाईँ नित्य निरन्तर शङ्ख फुक्नुभयो भने तपाईँको शरीरमा के हुन्छ भन्दाखेरि तपाईँ फोक्सो ठिकठाक रहन्छ र श्वास प्रश्वासको मूल केन्द्र, प्राणको मूल शक्ति त फोक्सोमा निश्चित छ, फोक्सोमा छ। तसर्थ दर्शकबिन, पछिल्लो समय तपाईँलाई कोभिडको अनुभूति होला पक्कै। यदि तपाईँलाई हस्पिटल जानु भने एउटा तपाईँले फोक्ने पाइप दिन्थ्यो, त्यो पाइप मजाले फुक्नुहोस्, तपाईँको फोक्सोको गति कति शक्तिशाली छ भनेर त्यसरी टेस्ट गरिन्थ्यो नि दर्शक। नित्य निरन्तर तपाईँले जब सासले शङ्ख फुक्नुहुन्छ त्यसले के हुन्छ परिणाम भने तपाईँ फोक्सो जहिले स्वस्थ रहने हो, फोक्सो स्वास्थ्य रहे, श्वास राम्ररी फेर्नु हुने हो। श्वास राम्ररी फेरिसकेपछि तपाईँलाई कुनै पनि रोग लाग्ने भएन। शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गमा सम्पूर्ण प्राणदायिनी शक्ति अक्सिजन सञ्चार भएपछि यो हेमोग्लोबिन सेल र अक्सिजन सेल मिलेर शरीरमा गतिशील भएपछि त कुनै रोग लाग्दैन दर्शक। अनि प्राणायाम गर्ने, योग गर्ने, सास भित्र बाहिरको जुन क्रम छ, हाम्रो बिहान प्रातःकालीन समय जुन योग आसनको माध्यमबाट हामीले योगको माध्यमबाट पनि यो कार्यक्रमहरू तपाईँलाई प्रस्तुत गरेका छौँ, योगिक क्रियाहरू गर्न सक्नुहुन्छ। त्यस कारणले योगको माध्यमबाट पनि हामीले त्यो सकारात्मक ऊर्जा हाम्रो जीवनमा नित्य निरन्तर आउन सक्छ। तसर्थ योगिक प्रक्रिया छ, योगिक प्रक्रियाबाट हामीले यो आधारलाई अगाडि बढाउन सक्छौँ दर्शक। तसर्थ जीवनमा हामीले योगको माध्यमबाट पनि स्वास्थ्य शरीर, स्वास्थ्य मन, स्वास्थ्य चित्त र स्वास्थ्य सम्पूर्ण परिवेश भयो भने हामी जीवनमा उन्नति नै उन्नति गर्छौँ। मानिसलाई कति बेर लाग्छ र उन्नति गर्न। तसर्थ दर्शकबिन, यी जति पनि विषयहरू छन्, वास्तुसँग सम्बन्धित जति पनि विषयहरू आएका छन्, वास्तवमा पूजा कोठाको सन्दर्भको चर्चा भयो, साथसाथै जसको इशान कोणमा उत्तर पूर्व कुनामा अग्लो छ, धेरै अग्लो छ, उत्तरपट्टि पुरै बन्द छ, दक्षिण पनि पुरै बन्द छ, पूर्व पनि बन्द छ, पश्चिम एकतर्फी यदि खुल्ला छ भने त्यस्तो खालको घरमा बस्नु हुँदैन। त्यो साक्षात् तपाईँलाई मृत्युको कारक हुनसक्छ, एकतर्फी भएको। यसरी घडेरीको स्वभाव, प्रकृति, पूर्व पश्चिम उत्तर दक्षिण कतातिर फर्केको छ, त्यो फर्काइको आधारमा पनि शुभाशुभको बारेमा हामीले चर्चा गऱ्यौँ। मन्दिर र देवालयको सन्दर्भमा पनि चर्चा गऱ्यौँ दर्शकबिन। यहाँहरूको जिज्ञासालाई पनि हामीले समाधान गऱ्यौँ। जिज्ञासा समाधान गर्दा गर्दै दर्शकबिन, कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले हामीलाई छायाङ्कनमा साथ दिने सम्पूर्ण मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई कार्यक्रम वास्तुशास्त्रबाट आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्कार। कान्तिपुर टेलिभिजन भने हेर्दै